तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा भएको एक वर्ष पूरा भइसकेको छ। तर पार्टी मिले पनि मन नमिलेको बेला बेलाका घटनाक्रमले देखाउँछ। त्यसैको पछिल्लो झल्को राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा देखियो। तत्कालीन माओवादी केन्द्रका सांसदहरू विज्ञापन रद्द गर्ने निर्णय गराउन कम्मर कसेर लाग्दा तत्कालीन एमालेका सदस्यहरूको फरक मत देखियो। तत्कालीन माओवादी पक्षले संविधान कार्यान्वयनको कुरादेखि लोकसेवा आयोगको नियतमाथि समेत प्रश्न उठायो। शर्माको मात्र होइन, रेखा शर्मा, पम्फा भुषाल लगायतको मत पनि यस्तै रह्यो, जो तत्कालीन माओवादी केन्द्रको हुनुहुन्छ। तर तत्कालीन एमालेका सदस्यहरूको भने यो भन्दा विपरीत मत थियो। वर्तमान ऐन अनुसार अहिलेको आवश्यकतालाई मध्यनजर गरी सरकारले लोकसेवालाई विज्ञापन गर्न लगाएको भन्ने संघीय मामिला मन्त्री लालबाबु पण्डितको तर्कमा उनीहरूको सहमति थियो। तत्कालीन माओवादी केन्द्रका सदस्यहरू विज्ञापन रद्द गराउनेमा मात्रै होइन, मन्त्री पण्डितको समेत आलोचनामा उत्रिँदा तत्कालीन एमालेका सदस्यहरू मन्त्रीको तर्कमा कन्भिन्स भए। म पनि संविधानको खिलाफमा सरकार जानु हुँदैन, जो कोही जानु हुँदैन भन्ने तर्ककै मान्छे हो। अहिलेको विद्यमान ऐन कानुन अनुसार र अहिले लोकसेवा आयोगले जसरी वितरण गरेको छ विभिन्न क्लस्टरमा, त्यो र अहिले हामीले भन्दै आएको तर्क मिल्दैन। लोकसेवाले अहिलेको कानुन अनुसार वितरण गरेको छ, हामीले भन्दै आएको चाहिँ संविधानले समानुपातिक समावेशीकरण भनेको कारणले हामीले त्यो सिट खोज्दैछौँ। लोकसेवा आयोगलाई यो विज्ञापन रद्द गर्न निर्देशन दिने भनिएको छ, यो कानुन सम्मत नहुने तर्क अघि मैले भने, त्यस कारण यसमा मेरो सहमति छैन। विजय सुब्बाले विज्ञापन रद्द गर्न समितिले गरेको निर्णयमा फरक मत राखेपछि झपट रावल र नवराज सिल्वालले निर्णय गर्नु अघि केही दिन समय लिँदा राम्रो हुने र रा मन्त्री पण्डितको नियतभन्दा पनि आवश्यकतालाई सम्बोधन गर्न विज्ञापन आएको भन्दै बचाउ गर्नुभयो। समितिको सभापति शशी श्रेष्ठ सहितका तत्कालीन माओवादी केन्द्र पक्ष विज्ञापनको विरोध र मन्त्री पण्डित सहित तत्कालीन एमाले पक्ष विज्ञापनको पक्षमा उभिनु पूर्व समूहको मानसिकताको एक झलक हो, जसले अझै नेकपाभित्र भावनात्मक एकता भएको छैन भन्ने संकेत गर्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।